हाम्रो यस मदन भण्डारी राजमार्ग योजना कार्यालय धमक अन्तर्गत चाहिँ 31 वटा पुलको ठेकाहरू लागिसकेका छन्। त्यसमध्ये 13 वटा पुलको काम गत आर्थिक वर्षबाट एक्टिभली सुरु भइसकेका छ र बाँकी 8 वटा पुलको डिजाइन स्वीकृत हुने क्रममा रहेको छ। त्यो हुने बित्तिकै काम सुरु भइ पनि हाल्छ र यो हाम्रो 31 वटा पुलको टोटल लागत चाहिँ नि 5,83 करोड रहेको छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यस्तै गरी बाटोको समेत गत आर्थिक वर्षमा ठेका लागिसकेको छ। त्यसको कुल लम्बाइ चाहिँ नि 63 किलोमिटर रहेको छ र त्यसको ठेका रकम भ्याटसहित चाहिँ 2,35 करोड रहेको छ र बाटोको ठेका चाहिँ नि 3 खण्डमा लागेको छ। पहिलो खण्ड सुनसरीको सर्दो खोलादेखि मोरङको भलुवा खोलासम्म, त्यस्तै गरी भलुवा खोलादेखि बेलडाङ्गीसम्म र झापाको शान्तिनगरदेखि मेचीडाङ्गी चोकसम्म। जस्तै बाटो लाग्न बाँकी चाहिँ ठेका लाग्न बाँकी कारण चाहिँ के हो, बाँकी चाहिँ किन नलागेको के छ? बाटो बिचको खण्ड चाहिँ नि माथि सर्वेका काम र डिपिआर बनाउने काम भइरहेछ। त्यो सकिए लगत्तै बिचको खण्ड पनि बाटो तुरुन्तै ठेका लागिहाल्छ। अहिले कुन चरणमा ठेका लागेका बाटोहरूको कामको प्रगति चाहिँ के छ? अहिले भएको हाम्रो बाटोको प्रगति चाहिँ नै कन्ट्र्याक्टरहरू आएर मोबिलाइज भइसक्नु भएको छ र 3 खण्डमा वन क्षेत्रहरू पनि परेका छन् र वन क्षेत्रको वन कार्यालयसँग समन्वय गरेर लगत उठाउने काम एक्टिभली भइरहेछ। सँगसँगै 3 प्याकेजको कन्स्ट्रक्सन सर्वे समेत भइरहेको स्थिति हो। कत्ले भन्छ, हाम्रो कत्ले डाँगी भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ पल्लो कत्ले ओल्लो कत्ले दुइटा त्यो खोला पसेको हुनाले 2 कत्ले भएको छ। पल्लो सानो कत्ले, यो ठुलो कत्ले। अब पानी सानी परे बेलामा त हामीलाई त अब पुरै असुविधा छ नि त। अब उहाँहरूले चाहिँ अब जहाँसम्म आस्था देखाए पुल बनाएर अब कहिलेसम्म बनाउने हो त्यो पनि अब छैन। के अरे, हामीलाई अब हाम्रै पालामा पनि यसो पुल तर्नु पाइए चाहिँ हुन्थ्यो भन्ने आशा चाहिँ छ। हजुरको शुभ नाम चाहिँ? मेरो बुद्धिबहादुर राणा मगर हो। कुन गाउँपालिका पर्छ यो नगरपालिका? अहिले हामी चाहिँ 9 नम्बर, यो मधुमल्ला पहिले 9 नम्बर थियो, अहिले 7, 8, 9 चाहिँ उर्लाहरूले लिएको छ, 1 नम्बर हो। उर्लाबारी 1 पर्छ। अहिले त्यति खासै केही पनि बनाएको छैन, यही पुल चाहिँ बन्दैछ अहिले। अब यहाँ पारिपट्टि पनि बन्छ भन्दैछ, अब त्यसको लागि चाहिँ अब हेरौँ कतिसम्म काम हुन्छ। अब ऊ यहाँ नापेर हेरेको यहाँसम्म नापजोक मात्रै हुँदैछ। अनि उहाँ त पुल ला, यहाँ पनि यो टाढीदेखिको पानी सबै यहीँ आउँछ, यो पूर्वपाटाको पानी जति सबै यहीँ आउँछ। यहाँ त ह्यान्ड पाइप लाउँदैन हुने रहेछ भनेर भन्दै थियो, मैले भने हुँदैन। यहाँ पनि यहाँ त्यति बाढी आउँछ, बाढी आएको बेलामा पानी चाहिँ मजाले परे बेलामा तर्न सकिँदैन। मार्ग बनिसकेपछि चाहिँ अब यो के अरे बग्राको पुल लागिसकेपछि हामीलाई अलिक सुविधै हुन्छ, यता मधुमल्लाबाट ठिक जान्छ। जस्तै के भन्न चाहनुहुन्छ त निर्माण कम्पनीलाई, यो काम छिटो गरिदिए, बाटो निर्माणदेखि लिएर पुलका कुराहरूलाई के भन्न चाहनुहुन्छ, जुन तपाईँहरू चाहिँ यहाँ पीडित भएर बसिराख्नु भएको छ, समस्यामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हरिसक्त अब हामीले त छिटो बनाइदिएदेखि हुन्थ्यो, अब उहाँहरूले चाहिँ ढिलो सुस्ती नगरिकन बनाइदिएदेखि राम्रो थियो, तपाईँहरूलाई सुविधा पुग्ने थियो होइन? हजुरको हजुर हजुर भन्नु। दुःख बिमार हुँदा पनि अब अहिले चाहिँ पुरै नै छ, 2-4 जना अब ले बोकेरै लानुपर्ने हुन्छ खोला तार्नु, उसलाई बोक्नेलाई समात्नु पऱ्यो, बिमारीलाई पनि समात्नु पऱ्यो, बोक्नु पनि पऱ्यो, त्यसरी चाहिँ असुविधा त अब घातै छ। र पनि अब बुढो भइसक्यो, अहिलेसम्म त्यसरी चाहिँ मरिएको त छैन, र पनि अब त्यो आउने पिँढीहरूलाई चाहिँ अलिकति सुविधा हुन्थ्यो होला भन्ने आशा चाहिँ छ। तपाईँको यो बाटो बनिदियो भने नि हामी यहाँ जुन जति पनि हामी गाउँवासीहरू छौँ होइन, यो मेघलाजुङ या अन्य जग्गाको पनि मान्छेहरूलाई आउ जाउमा सुविधा हुन्थ्यो, उहाँहरूलाई के भन्न चाहन्छु? चाँडोभन्दा चाँडो बाटो, चाँडोभन्दा चाँडो बाटो बनाइदिए हामीलाई अति असुविधा हुन्थ्यो, सुविधा हुन्थ्यो। हिजोको भन्दा अब आउने दिनमा धेरै सुविधा हुन्छ, किनभने बाढी खोला नालाले गर्दाखेरि मान्छेलाई आउ जाउमा अलिकति असुविधा भइरहेको थियो होइन, असाले पछि मान्छेको अब मृत्यु भइरहने, कहिले बाढी पहिरो लगिरहने, त्यस्तो हुनाले अहिले चाहिँ त्यस्तो नहोला भन्ने चाहिँ लगिरहेको छ। जस्तै पुलहरूको बाटोहरूको निर्माण कार्य सुरु भएको छ कि छैन, के छ अहिले? पुलहरू चाहिँ बन्दैछ, अब बाटो यो असोजदेखि तपाईँको बाटोहरू निर्माण गर्ने भनिरहेछ। जस्तै यो बाटो सडक निर्माण भयो भने तपाईँहरूलाई के सुविधा पुग्छ? यो हामीलाई
हामीलाई आउजातमा खोला नालाबाट त्यति डरभर पनि भएन नि त. कतिवटा खोला पर्छ यहाँ? यो यहाँ खोला तपाईँको थुप्रै पर्छ. सबभन्दा ठुलो भनेको नुनसरी खोला हो यो हाम्रो एरियामा. त्यस पछाडि यो हाम्रो मिग्लो खोला हुन्छ, तपाईँको अब यता सुल्टी खोलाहरू भयो, त्यस्तै त्यस्तै खोलाहरूले हामीलाई अलिअलि के छ भने अब साह्रो गाह्रो अप्ठ्यारो हुँदाखेरि नि तपाईँको खोला नाले हामीलाई साह्रै बन्देज बनाउँछ. तपाईँहरू दमकसम्मको जानु पर्यो भने तपाईँहरू के गर्नुपर्छ यहाँ पनि? हामी त खोला तरेर जानुपर्छ. खोला घट्यौँ तरेर भयो, खोला छ तर्नु पाइँदैन पुल नभएकै कारण नभएको कारणले गर्दाखेरि. मदन भण्डारी सडक निर्माण भयो भने चाहिँ पुल बनिसकेपछि तपाईँहरूलाई आवाज हामीलाई आवाज हुनलाई अति सुविधा हुन्छ. त्यो के भन्न चाहनुहुन्छ त त्यसो भने? हामी के भन्न चाहन्छौँ भने हाम्रो यो मदन मार्ग छ नि, मदन मार्ग बनिदियो भने हामीलाई जस आवाज जातमा हामीलाई अति सुविधा हुन्छ. खोला नालाले छिक्दैन, जहाँ पनि हामी पुग्न सक्छौँ. त्यसका लागि के भन्नुहुन्छ त उहाँ जुन जस्तो ठेकेदार कम्पनी अथवा निर्माण प्रक्रियाका कम्पनीहरूलाई के भन्नुहुन्छ त? उहाँहरूलाई हामी त धन्यवाद भन्न चाहन्छौँ.